पार्टनरसँग उनले तथानाम बोलेकी छन्। त्यसै गरी मसँग टिकटक बनाउने नानीहरूले पनि कहीँ बालाजम्म गएर कराते देखाउलिन्, कहीँ अर्को ठाउँमा गएर जगल्टा भुत्लाई माग्लिन्। होइन, ती नानीको त इनोसेन्सी हो, उनले जो भेटो त्यहीसँग टिकटक बनाउँछन्, ऋषि दाईसँग बनाउँछन्, हामीसँग बनाउँछन्, तपाईँसँग बनाउँछन्, म अलि साह्रै एक्लो परेको आइसोलेसनमा भएको हुनाले मसँग टिकटक चाहिँ अलि परसम्म लाख लाखले हेर्ने इत्यादि भएको हो। त्यो टिकटकको कुरा टिकटकमा सिद्धियो, तर उनको जुन टिकटकले चेतावनी के दिएको छ भने, अब भाउनी हो, तिमीहरूको चुलोमा तिमीहरू पसिहाल्छौ, डाडु पनि समाउँछौ भने ओके, नभए तमाङ्गिनीले तिमीहरूको चुलो चुलोमा लाति हान्छ। के छ त्यस त्यसबाट जलेर प्रक्रिया कतै अगाडि बढिरहेको छ भाउनीहरूको फोनहरू आउने भएको छ? क्यारे अब उनीहरू रुन्ची भाउनीहरू त भनिरहन्छन् के रेल छुटेकै हो कि, के सिट खाली नरहेकै हो कि, के अब सबै सिट प्याक भएका हुन् कि, के काठमा पनि अब नअटिने हो कि। उनले एउटै चाहिँ नि बाहुनकै घरमा सुहाउने खालको भाउजू खोज्नुपर्छ। उनी त अब अलरेडी चाहिँ नि ज्वाइँहरूसँग के अरे सन्तुलनमा छिन् कि भन्ने हामी आशा गऱ्यौँ, होइन भने त्यस्तै लाउरे उनलाई पनि भेटाइदिनुपर्छ। सृष्टि चलिरहेको छ, ब्रह्माले जन्माइरहेका छन्, विष्णुले पालिरहेका छन् र महादेवले संहार गरिरहेका छन्। प्रधानमन्त्रीले भन्नुभयो यो केही राजकीय बाध्यता मात्रै हो, नेपालमा कोरोनाले मरेको छैन भन्नुभयो। जिल्लाको सिडिओ अथवा अञ्चलाधीशको आदेशमा मुलुक चलाउन थालिएको छ, यो चाहिँ पञ्चायतको झल्को आउन थाल्यो, तर प्रधानमन्त्री ओलीको यो सरकारको बाध्यताको रूपमा म यसलाई बुझ्छु। अब यो एक हप्ता चाहिँ पोलिटिकल्ली काम गर्नलाई सरकारलाई सजिलोको लागि यो निषेधाज्ञा लगाइएको हो कि, यो पोलिटिकल चाहिँ हो कि भन्ने मेरो आशंका छ। मुकुन्दजी, स्वागत छ यहाँलाई पिएनपी खबर .com। थ्याङ्क यू, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। लामो समयदेखि नेपालमा कोरोना छैन, यो लकडाउन आवश्यकता थिएन भन्नुभयो, पछि बिस्तारै लकडाउन खुकुलो भयो, कोरोनाको संख्या वात्तै बढेर पनि गयो, कोही मरेका छैनन् भन्नुहुन्थ्यो, अहिले त मृत्युको संख्या पनि दैनिक 5-6 जना पुग्न थालिसके, अब फेरि यो निषेधाज्ञा पनि जरुरत छैन भन्नुहुन्थ्यो भनेर सामाजिक सञ्जालमा हाल्नुभएको छ, होइन के छ? अब नेपालमा कोरोना छँदै छैन त? होइन, सृष्टि चलिरहेको छ, ब्रह्माले जन्माइरहेका छन्, विष्णुले पालिरहेका छन् र महादेवले संहार गरिरहेका छन्। ब्रह्माको काम हस्पिटलमा, मेटर्निटी हस्पिटलहरूमा अथवा डोरीमा झुन्नेर पनि आमाहरूले बच्चा पाइरहेका छन्, हस्पिटलहरू बिजी नै छन्। विष्णुको काम त भइरह्यो, 3 करोड जति जनसङ्ख्या पालिएको छ देश विदेशमा हाम्रो, र संहारको काम, मर्ने काम पनि, घाट पनि खाली हुँदैन। 94 वर्षको एकजना मान्छे, बुढा मान्छेलाई पनि चाहिँ कोरोना भनेर रिपोर्ट ल्याइयो, प्रधानमन्त्रीले भन्नुभयो यो केही राजकीय बाध्यता मात्रै हो, नेपालमा कोरोनाले मरेको छैन भन्नुभयो। र पछिल्लो चोटि जो निषेधाज्ञा भनेर यो जिल्लाको सिडिओ अथवा अञ्चलाधीशको आदेशमा मुलुक चलाउन थालिएको छ, यो चाहिँ पञ्चायतको झल्को आउन थाल्यो, तर प्रधानमन्त्री ओलीको यो सरकारको बाध्यताको रूपमा म यसलाई बुझ्छु। घोषितै रूपले केही हप्ता अगाडि लकडाउन हटिसकेको छ, अहिले निषेधाज्ञा भनियो, यो चाहिँ किन गरियो भने, अघिल्लो हप्ता प्रधानमन्त्रीले सेलेक्टेड पत्रकार एकजनाको इन्टरभ्यूमा 5 दिनपछि निकास निस्किन्छ भन्नुभएको थियो, भदौ 2-3 गते उहाँको 2.5 वर्ष पुग्ने थियो, 74 साल फागुन 3 गते शपथ खाएकोबाट। अब त्यो 5 दिनमा भदौ 2-3 गते निकास ननिस्केपछि उहाँको सरकारको आयु समाप्त 1 हप्ता बढाउनलाई यो लकडाउन क्यारे यो निषेधाज्ञा लगाइएको छ। जम्मा 1 हप्ता मात्रै बढाइने भयो, र तिनै पत्रकारसँग त्यही कार्यक्रममा अर्का प्रधानमन्त्री एमालेका अध्यक्ष, नेकपाका अध्यक्ष पनि भनिन्छ, पुष्पकमल दाहालले 1 हप्तामा निकास निस्किन्छ भन्नुभएको छ। अब यो 1 हप्ता चाहिँ पोलिटिकल्ली काम गर्नलाई सरकारलाई सजिलोको लागि यो निषेधाज्ञा लगाइएको हो कि, यो पोलिटिकल चाहिँ हो कि भन्ने मेरो आशंका छ। अनि भदौ 2 गते त प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ भनेर किटानै गरेर लेख्नु भएको थियो, प्रधानमन्त्रीको राजीनामा त आएन नि त, अझै 1 हप्ता कुट्नुपर्ने हो? ठ्याक्कै भदौ 2-3 गते आएन, प्रधानमन्त्रीले पनि 5 दिनमा निकास निस्किन्छ भनेर सार्वजनिक चाहिँ अन्तर्वार्ता दिनुभएको, र 74 सालको फागुन 3 गते शपथ खाएकोबाट हिसाब गर्दा 2.5 वर्षको तमसुकेदी हो भने चाहिँ भदौ 3-3 गते पुग्ने होला भनेर मैले भनेको। तर अब राजनीतिमा ठ्याक्कै तिथिमिति नै तोक्नु चाहिँ अब मिलेन, तर 1 हप्ता सारेका छन्। फेरि अर्को प्रधानमन्त्रीले 1 हप्तामा निकास भन्नुभएको छ। पहिला यस्तो भयो नि त, पहिला 15 दिन लकडाउन भनियो, त्यस पछाडि फेरि अर्को 15 दिन गरेर झनै झनै 3 महिना पुर्याइयो, अब यो पनि 7 दिनबाट सुरु भएको छ, अर्को 3-4 महिना निषेधाज्ञा जारी हुनु पनि के भेट छ र? यो सधैँ आवश्यक छैन, नेपालमा केसहरू छैनन् त्यस्तो, चाहिँ युरोपमा जस्तो जुन भयो, इटालीमा जस्तो भयो, त्यस्तो हैजा नेपालमा आएको छैन, त्यो नआओस् पनि।
र अब यो चाडबाड आइरहेका छन्, समाजले मान्दैन, दसैँ मान्छ समाजले, सधैँ लकडाउनको अवस्थामा रहँदैन, हाई मेरो फरिया जति तान्छ त्यति झर्छ के भन्ने चेलीबेटीहरू त यसचोटि तिजमा स्थगित गरिए गरिए, तर नेपालका फेसबुक लाइभ गरी छमछमी नाचिरहेका छन् नि, होइन त्यो वारबेर आवाज जावतमा सरकारले बाधा हालेको छ, त्यति माहौल नबन्ने भयो, जनताले घरभित्रै भए पनि चाडबाड त मनाउँछन् र मुख्य चाडबाड जो आउँदैछन् दसैँ तिहार, त्यतिसम्म आकाश छ्याङै खुल्ला, आवाज जावत सुचारू होला भन्ने लाग्छ। भनेपछि यस 7 दिन पछाडि निषेधाज्ञा जरुरी छैन, सम्भवतः हुँदैन होला, अहिले पनि काहीँ केही घटना भएको छैन, मैले अहिलेसम्म यो मास्क भन्ने मुखलो लाउनु परेको छैन, विवेकी मान्छे हातेका छैनन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुकमा लेख्नुभयो केटाकेटीलाई यो रोगले छुँदैन भनेर, समाज माथिल्ला भनेर फेसबुकले आफै राष्ट्रपतिको स्ट्याटस हटाइदियो। त्यसैले अब बुढाबुढी आफ्नै कालले जान लागेकालाई यो एउटा बहाना बन्न सक्छ कोरोना सोरोना, तर उमेरदारी मान्छेलाई युवा केटाकेटीलाई केही पनि हुँदैन भनेकोले यसबाट आत्तिन पर्दैन, र सरकारले पनि आफ्ना केही प्राविधिक कामहरू गर्नलाई सजिलोको लागि यो निषेधाज्ञा इत्यादि जारी गरेको हो भने अब यो दोस्रो हप्ता नथप्ला भन्ने आशा गर्नुपर्दछ। अब अन्तिममा हामीले जसरी पटक पटक एउटा शुभेच्छा राख्दै आएका थियौँ, मुकुन्दाईको चाहिँ छिट्टै बिहा होस् होइन, हामीले पनि यसो बलियो बाङ्गो एउटा जन्ते बाख्रो खान पाइयोस् भन्ने सोचेको थियौँ, यसपालि त सामाजिक सञ्जालमा खुबै छाउनु भयो एकजना सामाजिक अभियन्ता भनेर अगाडि आउनुभयो कि शर्मिला वाइबासँगको जुन फोटोहरू पनि भाइरल भयो, खासमा कुरो के हो सर आन्तरिक? अब बसिरहेको ठाउँमा पछाडि आएर कसैले सेल्फी खिच्छ, कसैले टिकटक बनाउँछ भन्ने त्यसलाई सामान्य रूपमा लिनुपर्दछ, त्यो टिकटक बनाउनेको इतिहासको ठेक्का लिने भविष्यको चाहिँ नि ग्यारेन्टी गर्ने त्यो हाम्रो बुतामा रहँदैन। जसरी पूर्व युवराज पारससँग टिकटक बनाउने सोनिका रोकाएको भल्गर भाषणबाजी पछिल्लो हप्ता सार्वजनिक भएको छ, आफ्नै व्यावसायिक पार्टनरसँग उनले तथानाम बोलेकी छन्, त्यसै गरी मसँग टिकटक बनाउने नानीहरूले पनि कहीँ बालाजुमा गएर कराते देखाउलिन्, कहीँ अर्को ठाउँमा गएर जगल्टा भुत्लाई माग्लिन्, त्यो सबैको जिम्मेवारी हामी लिँदैनौँ, त त्यो टिकटकको कुरा टिकटकमै सकिन्छ, तर त्यही फोटो एउटा दृश्य एउटा नाटक देखेर कतिपय रमाएर अब हाम्रो मुकुन्दीको जन्ते बाख्रो खान पाइन्छ कि भनेर मुख मिठ्याउने दाँत तिखार्ने जिब्रो रसाउने गर्दछन् भने प्रधानमन्त्रीसँग पनि त्यो टिकटकको भिडियो पुग्यो रे भन्ने मैले सुन्नमा पाएँ होइन, प्रधानमन्त्रीले पनि छिट्टै नै म मुकुन्द घिमिरेसँग भेट्न चाहन्छु भन्ने कुरा गरेको भन्ने पनि कता कता अपुष्ट खबरहरू पनि आए, त्यो खुसी लाग्दै कुरा हो। प्रधानमन्त्रीज्यूसँग अहिलेका प्रधानमन्त्रीसँग त्यति बेला आन्दोलनताका उकालो ओह्रालोमा जम्काभेट भइरहन्थ्यो, चिन्जान हुन्थ्यो, मुकुन्दजी तपाईँको भाइ तारे खोइ भनेर मलाई मात्रै होइन मेरो भाइलाई पनि चिनेको कुरा गर्नुहुन्थ्यो, मेरो भाइ आफ्नै पारिवारिक कारणले ऊ विदेशतिर पैसा कमाउन गएको छ, घर धान्नु छ, हौ त्यो यो टिकटकको हल्ला पनि पँधेरा पँधेराबाट फैलिँदै त्यहाँ पुगेर प्रधानमन्त्रीजीले के हाम्रा मुकुन्दजीलाई पनि त्यो मोटीले जिम्मा लिने हो त, सुख पाउँछ त हाम्रो मुकुन्दीले भनेर सोच्नुभएको भए लाखै छ। अर्का एकजना युट्युबर साथीले पनि मेरो युट्युब हेरेर प्रधानमन्त्री धन्यवाद दिनुभयो भनेर खुसी सञ्जालमा बाँड्नुभएको छ, तर अब यो त टिकटकै हो, टिकटकमै सिद्धिन्छ, उनकै निजी भन्ने सम्बन्ध होला, आन्तरिक सम्बन्ध केही पनि छैन तपाईँहरूको, केही त्यस्तो लगनगाठो जुड्न सक्ने सम्भावना छैन, होइन ती नानीको त इनोसेन्सी हो, उनी जो भेटो त्यहीसँग टिकटक बनाउँछन्, ऋषि दाईसँग बनाउँछन्, हामीसँग बनाउँछन्, तपाईँसँग बनाउँछन्, म अलि साह्रै एक्लो परेको आइसोलेसन भएको हुनाले मसँग टिकटक चाहिँ अलि परसम्म लाख लाखले हेर्ने इत्यादि भएको हो, त्यो टिकटकको कुरा टिकटकमा सिद्धियो, तर उनको जुन टिकटकले चेतावनी के दिएको छ भने अब बाहुनी हो तिमीहरूको चुलोमा तिमीहरू पसिहाल्छौ डाडु पनि समाउँछौ भने ओके, नभए तमाङ्गिनीले तिमीहरूको चुलो चुलोमा लाती हान्छ भन्ने सन्देश दिएर अरूलाई इख्याउने उचाल्ने उत्तेजित पार्ने कामको लागि चाहिँ नि मेरो व्यक्तित्वलाई सोसलाइजेसन गर्ने समाजमा पुर्याउने सामाजिकीकरण गर्नेमा त्यो नानीको टिकटकले पनि प्रत्यक्ष अप्रत्यक्ष हिसाबले मलाई सहयोगै गरेको छ भन्ने लाग्दछ। के छ त्यसबाट जलेर प्रक्रिया कतै अगाडि बढिरहेको छ त, कुनै बाहुनीहरूको फोनहरू आउने भएको छ त? फोन सन त्यस्तो क्यारे अब उनीहरू रुन्जी बाहुनीहरू त भनिरहन्छन् के रेल छुटेकै हो कि, के सिट खाली नरहेकै हो कि, के अब सबै सिट प्याक भएका हुन् कि, के काठमा पनि अब नहटिने हो कि भनेर कतिपयले चिन्ता चासो व्यक्त गरेकोसम्म छ। ओके, मैले शर्मिला वाइबासँग पनि यही सिटमै राखेर कुराकानी गरेको थिएँ उहाँसँग केही हप्ता अगाडि, यदि समय मिल्यो सम्भावना रह्यो भने के छ त विचार भन्दाखेरि त्यो सोचौँला भन्नुहुन्थ्यो, कतै सम्भावना रह्यो अथवा होइन टिकटकमै मात्रै यो सीमित छैन होइन, पछि मन मिल्दै गयो भने केही हुनसक्छ भन्ने आशय हुन्छ कि हुँदैन, रहन्छ कि रहँदैन तपाईँको?
होइन त्यो शङ्काको सुविधा उनले छोडेर गकीमा उनलाई धन्यवाद छ कथा सस्पेन्स राखेर अझ आकर्षण गराउन त्यो ठिकै लाग्छ तर व्यावहारिक हिसाबले त्यो सम्भव छैन उनको आफ्नै लाइन छ के मनोरञ्जन व्यवसाय कि के दोहोरी सोहोरी चलाउने मान्छे मेरो चाहिँ नि भेज पोलिटिक्स हो उनको हाम्रो यस्तै अक्कल झुक्कल बाटामा डोबाटामा जम्काभेट हुने मात्रै हो उनले एउटी चाहिँ नि बाहुनकै घरमा सुहाउने खालको भाउजू खोज्नुपर्छ उनी त अब अलरेडी चाहिँ नि ज्वाइँहरूसँग के अरे सन्तुलनमा छिन् कि भन्ने हामी आशा गऱ्यौँ होइन भने त्यस्तै लाउरे उनलाई पनि भेटाइदिनुपर्छ अहिलेलाई सस्पेन्ड राखेको मात्रै होला भनेपछि तपाईँहरू बिच केही पनि छैन दाजु बहिनीको जस्तो मात्रै रिलेसन हो स्वस्थ मित्रता हो त्यो त्यो टिकटक भन्ने चाहिँ त्यही रहेछ कि जहाँ जोसँग पनि चर्चित मान्छेसँग भेट्ने अब कोही चिलाउनेकै फेदमा हामी उकालोमा त्यही हिजो लिदीको पहिरोमा जाँदा पनि चिलाउनेकै फेदमा एकछिन बसियो अब यो शीतल चिलाउनेको शीतल ताप्दिन भनेर हुन्थेन सास बढेर मर्ने खतरा हुन्थ्यो ठिक त्यस्तै पछाडि चिलाउनेको फेदमा बसेर कुनै हाम्रो टिकटक आयो भन्दैमा त्यो चिलाउनेबाट झरेका ब्याङ्के कमिलाहरूले हामीलाई चिलिहाल्ने कुरा हुँदैन हामी उठ्छौँ आफ्नो यात्रामै हिँडिहाल्छौँ हस् मुकुन्द दाई समसामयिक विषयवस्तुहरूमा र तपाईँको केही व्यक्तिगत कुराकानीहरू पनि हामीले गऱ्यौँ जनताहरूले जुन प्रतीक्षा गर्नुभएको थियो यो विषयमा जान्नको लागि सबैलाई बताइदिनु भयो हृदयदेखि धन्यवाद दिन्छु थ्याङ्क यू न्यू मिडियामा सशक्त ठुलो नेटवर्क भएको पिएनपी मिडियाले मलाई यो पछिल्लो विषयमा व्याख्या गर्ने जो मौका दिनुभयो यो लकडाउन निषेधाज्ञाको बिचमा पनि तपाईँ हाम्रो भेटघाट भयो तपाईँकै यो पलादमी के अरे अफिसमा त्यसको लागि यो मौकाको लागि तपाईँलाई धन्यवाद छ नमस्कार।